शांति। ओम शांति। ओम शांति। आज मिति 2078 चैत्र 3 गते बिहिबार, तारिख 17/3/2022। आज बाबाले विशेष सेवा गर्दा आवश्यक पर्ने गुण के होला? कुन गुणको आवश्यकता पर्छ? सेवा गर्नु भएको छ कि छैन? कसैलाई ज्ञान सुनाउनु भएको छ कि छैन? काहीँ ज्ञान सुनाउनुहुन्छ कि नै? ज्ञान कसैलाई अहिलेसम्म सुनाउनु भएको छ कि छैन? बताउनु, जे हो त्यही बताउनु। ज्ञान त सुनाइएको छ। अब सम्पूर्ण यसरी मुरली गुणमा नि सारमा बाबाको दुईटा शब्द गीताको ज्ञान सुनाइएको, किनभने प्रत्येक कार्यमा हिँड्दा हामीलाई साथी भाइहरूसँग बाबाले यसरी यसो भन्नुभएको छ। ज्ञान सुनाउने बेलामा, सेवा गर्ने बेलामा विशेष कुन गुण चाहिन्छ होला? हामी त कारोबारमा, आफ्नो व्यवहारमा नै यति व्यस्त छौँ कि कसैलाई ज्ञान सुनाउने फुर्सदै छैन, हैन? तर जति व्यक्तिहरूसित हामी जोडेका हुन्छौँ त्यति त, हैन? प्रवृत्तिवालाहरू जति जोड्नु भएको हुन्छ त्यति त सेन्टर निवासी पनि जोड्नु भएको हुँदैन, हैन? घरद्वार परिवारमा सम्बन्ध सम्पर्क अति धेरै छन् कि छैनन्? नातागोता त कतिसित जोडिएको छ हामी। त बाबाले भन्दै हुनुहुन्छ आज सेवा गर्ने बेलामा हामीले सोध्छौँ, रोचक कुराहरू सुनाइदिएपछि प्रभाव पर्छ, कथा कहानी सुनाइदिएपछि प्रभाव पर्छ, नाच्ने गाउने गरेर सुनाइदिएपछि प्रभाव पर्छ। बाबाले भन्दै हुनुहुन्छ आज कोही पनि आत्मालाई जब सेवा गर्छौ त भक्तिका कुरा सुनाउनुको सट्टा ज्ञानको कुरा सुनाऊ। फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, कथा कहानीहरू सुनाएर अथवा एकछिनको लागि रमाइलो गरेर उसलाई एकछिन त मनपर्छ। हामीहरू पनि त्यही गर्छौँ नि। कसैले ज्ञान सुनाउँदा एकदमै रोचक ढङ्गले सुनाइदियो भने बडा राम्रो सुनाउनु भयो अनि यसो लाग्छ। रमाइलो गरेर नचाउने, गीत गाउने गरी सुनाइदियो भने के लाग्छ? फलानुले एकदमै राम्रो गर्यो। तर कसैले सिधा बाबाको ज्ञान सुनायो भने ठिकै लाग्छ भनिन्छ। त मान्छेको स्वभाव कस्तो छ? नाच्न गाउन मन लाग्छ अनि एकछिनको रमाइलो गर्न मन लाग्छ, हैन? रोचक कुराहरू सुन्न मन लाग्छ। तर बाबाले भन्दै हुनुहुन्छ कसैलाई पनि जब तिमीले ज्ञान सुनाउँछौ त यो भक्ति मार्गका रोचक कुराहरू सुनाउनुको सट्टा ज्ञानका कुरा सुनाऊ, रुहानी कुरा सुनाऊ, आत्मिक कुराहरू सुनाऊ, हैन? त यो आत्मिक कुराहरू, रुहानी कुराहरू जब हामीले सुनाउँछौँ नि त त्यो रुहानी कुरा सुनाउँदा, आत्माको कुरा सुनाउँदा, आत्मा त कस्तो छ? निराकार, हैन? आत्मा कस्तो छ? निराकार। त आत्मा जब निराकार छ भने त्यो आत्माको ज्ञान सुनाउने बेलामा त्यही स्थिति निराकारिता र निरहङ्कारिताको गुण विशेष चाहिन्छ, हैन? ज्ञान आत्माको सुनाइरहेछ तर स्मृति देहको छ भने त्यो ज्ञानले कुनै पनि असर गर्दैन। तपाईँ आत्मा हो, हामी पनि आत्मा हो भनेर त भनेको छ, तर भान के को छ? देहको छ भने त्यो ज्ञानको कुनै पनि असर पर्दैन। त्यही भएर बाबाले भन्नुभएको छ रुहानी कुरा सुनाऊ र रुहानियतमा आफू स्थित रहेर त्यो सेवा गर र विशेष सेवा गर्ने क्रममा निरहङ्कारिताको गुणलाई अपनाऊ।
त सेवामा सफलता मिल्छ। त यसैको लागि भक्तिमा उदाहरण दिएका छन् हनुमानको। हनुमान कति महावीर थियो, तर यति महावीर रामको परम भक्त थिए। तर रामको परम भक्त भइकन पनि, यति महावीर भइकन पनि उनी जहाँ जहाँ सत्संग हुन्छ त्यहाँ जुत्तामा बसेर सुन्थे रे, हैन। मानव उनलाई त्यो निरहङ्कारिता थियो कि जहाँ जुत्तामा बसेर पहिला सुन्थे रे, सुनेर अनि पछि फेरि त्यहाँकालाई रामको ज्ञान सुनाउँथे रे, हैन। त यो हनुमानको कहानी देखाउँछ। त आज बाबाले त्यो उदाहरण पनि दिनुभएको छ कि तिमी पनि गुप्त वेशमा गएर कहीँ गएर पहिला उनीहरूको कुरा सुन, सुनिसकेपछि फेरि आफ्नो कुरा सुनाऊ, ज्ञानको कुरा के गर सुनाऊ, हैन। त आज बाबाले सेवा गर्ने पनि विधि बताउनु भएको छ। त सुन्छौँ बाबाको मुरली। मिठे बच्चे, तिमीले भक्तिको रोचक कुराको सट्टा सबैलाई रुहानी कुरा सुनाऊ। भक्तिको रोचक कुराको सट्टा सबैलाई रुहानी कुरा सुनाऊ। रावण राज्यबाट मुक्त गर्ने सेवा गर। रावण राज्यबाट मुक्त गर्ने सेवा गर। रोचक रोचक कुराहरू, कथा कहानीहरू त बचपनमा सुनाइन्छ, ठुलो भएपछि त पढाइ पढिन्छ नि, हैन। त भक्ति मार्गमा सुनियो रोचक कुराहरू। अब के गर? भक्तिको रोचक कुराको सट्टा रुहानी कुरा सुनाऊ। रावण राज्यबाट मुक्त गर्ने सेवा गर। प्रश्न: सेवामा सफलता प्राप्त गर्नको लागि, सेवामा सफलता प्राप्त गर्नको लागि मुख्य कुन चाहिँ गुण चाहिन्छ? मुख्य कुन चाहिँ गुण चाहिन्छ? कुन गुण चाहिन्छ? कुन गुण चाहिन्छ? भनिसके भए त भनिसक्नु नि त, हजुरले भनिहाल्नु। उत्तर: सेवामा सफलता प्राप्त गर्नको लागि मुख्य कुन गुण चाहिन्छ? कुन चाहिन्छ? कुन गुण चाहिन्छ अन्न बाबाले? देहाभिमानी, देही अभिमानी। अच्छा, उत्तर सुन्नु। निरहङ्कारिताको गुण। निरहङ्कारिताको गुण महावीरको लागि पनि देखाउँछन्। महावीरको लागि पनि देखाउँछन्। जहाँ पनि सत्संग हुन्थ्यो, जहाँ पनि सत्संग हुन्थ्यो, ऊ गएर जुत्तामा बस्थ्यो। ऊ गएर जुत्तामा बस्थ्यो। जहाँ पनि सत्संग हुन्थ्यो। जहाँ पनि सत्संग हुन्थ्यो, ऊ गएर जुत्तामा बस्थ्यो। किनकि उसमा देह अभिमान थिएन। फलान ठाउँमा गएको बस्न पनि गतिलोले दिएनन्, हैन। ठाउँ नि बस्ने ठाउँ पनि दिएनन्। त्यस्तो ठाउँमा के जाने भन्छ महावीरले? महावीरले त्यसो भन्छै भन्दैन होला। निरहङ्कारिता भनेको ऊ कहाँबाट आएको के हो भन्ने पनि थाहा छैन। सूक्ष्म रूपमा, सूक्ष्म वेशमा, गुप्त वेशमा ऊ जान्छ। बाबाले भन्नुभयो नि, कहाँ बस्थे रे? जुत्तामा बस्थे रे। जुत्तामा बस्थे मतलब उसमा कुनै पनि प्रकारको देह अभिमान थिएन। थाहै नपाओस्, हैन। तर यसमा बहादुरी चाहिन्छ। यसमा के चाहियो? बहादुरी चाहिन्छ। तिमीले कुनै पनि ड्रेस लगाएर ती सत्संगहरूमा गएर सुन्न सक्छौ। तिमीले कुनै पनि ड्रेस लगाएर ती सत्संगहरूमा गएर सुन्न सक्छौ।
गुप्त वेशमा गएर उनीहरूको सेवा गर्नुपर्छ। गुप्त वेशमा गएर उनीहरूको सेवा गर्नुपर्छ हैन। बाबा भन्दै हुनुहुन्छ तिमीले कुनै पनि ड्रेस लगाएर ती सत्सङ्गहरुमा गएर सुन्न सक्छौ। बाबाले कहीँ पनि जानको लागि मना गर्नु भएको छैन। सत्सङ्गमा जाऊ, विवाह व्रतबन्धमा जाऊ, पार्टीमा जाऊ। तर बाबाले के भन्दै हुनुहुन्छ, सत्सङ्गमा गएर पनि त्यहाँ के सुनाउँछन्, गुरुहरूले के सुनाउँछन् सुन। तर त्यहाँ जानेको तरिका बाबाले बताउनु भएको छ। जान त जाऊ, तर कसरी जाऊ? सेवाको लागि जाऊ। यो नै कि आफै चोर्लुम्म त्यहाँ डुब्नको लागि जाऊ हैन। सबै कुरो त्यहाँ सुन्यो, गर्यो, पार्टीमा गए, त्यही पार्टीमा रमायो, बिहा व्रतबन्धमा गए, सबै त्यही तरिकाले रमायो। फेरि ज्ञान सत्सङ्गमा गए, अतनी हो तनी है भनेर त्यही रमायो, त्यही डुबेर सुन्यो। त्यो हिसाबले हैन। बाबाले हुनुहुन्छ जाऊ, तर आफू आफ्नो सम्मानको सिटमा रहेर अनेक आत्माहरूको सेवा गर्ने उद्देश्य राखेर जाऊ। त्यो सेवा गर्ने हाम्रो लक्ष्य हुनुपर्छ हैन। त बाबा भन्दै हुनुहुन्छ गुप्त वेशमा गएर हैन उनीहरूको सेवा गर्नुपर्छ। गीत छ ओम नमो शिवाय, ओम शान्ति। यो भयो महिमा सर्वोच्च भगवानको। ईश्वर भना, परमपिता परमात्मा भना। केवल ईश्वर वा भगवान भन्नाले पिता भनेर बुझिदैन। त्यसैले परमपिता परमात्मा भन्नुपर्छ। उहाँ रचयिता हुनुहुन्छ यस मनुष्य सृष्टिको। अहिले सर्वोच्च बाबा आएर के भन्नुहुन्छ? अहिले सर्वोच्च बाबा आएर के भन्नुहुन्छ? भन्नुहुन्छ पतित मनुष्यले मलाई बोलाउँछन्, आएर हामीलाई पावन बनाउनुहोस्। पावन मतलब पवित्र। कहिलेकाहीँ कसैलाई बोलाउने अनि बोलाएको जसलाई बोलाए ऊ आउँछ, ऊ आइसकेपछि आफूले बोलाएको पनि बिर्सिने भयो भने के हुन्छ? बोलाए, उसलाई बोलाएर ऊ घरमा आयो तर आफूले बोलाएको हुँ भन्ने कुरा बिर्स्यो हैन। त त्यस्तै यहाँ पनि त्यस्तै त भइरहेछ हैन। द्वापर युगदेखिबाट भगवानलाई बोलायो, अहिले आएर हामीले बोलाएका पनि हौँ भन्ने पनि ख्याल छैन कतिपयलाई। सांसारिक सुख सुविधा हैन, वस्तु हैन, वैभव पदार्थ, मान शान हैन, आफ्नो चाहिँ विद्वता हैन, मैले यति जानेको छु, मैले यति पढे लेखेको छु, यो अभिमान, यसैमा मनुष्य यति मस्त छ कि भगवानलाई मैले बोलाएको पनि हुँ भन्ने पनि ख्याल छैन हैन। बाबा भन्दै हुनुहुन्छ भगवानलाई बोलाएका त हो नि, तिमीले बोलाएका हो नि मलाई के भगवान आउनुहोस्, पतितबाट पावन बनाउनुहोस्। तर अब म आएको छु तिमीलाई पतितबाट पावन बनाउनको लागि हैन, पतितबाट पावन बन्नको लागि ज्ञान दिन पर्यो, ज्ञान सुन्न पर्यो हैन। अब त्यो ज्ञान सुन्नको लागि फेरि ती भक्तहरूले के भन्छन्, ती बच्चाहरूले के भन्छन्, भगवानलाई त बोलाइयो तर अब भगवान जब आउनुभयो त फेरि के भन्छन्, मलाई समय छैन, मलाई फुर्सद छैन हैन, भगवानको ज्ञान सुन्नेको मलाई हैन समय नै छैन भनेर भन्छन्। त बाबा भन्दै हुनुहुन्छ तर आउनुहुन्छ नि तब। भगवान कहिले आउनुहुन्छ त भन्दा जब भक्तहरूलाई भक्तिको फल दिनुपर्ने हुन्छ। फल दिनु अर्थात् वर्षा दिनु। उहाँलाई यो धेरै सहज छ, 1 सेकेन्डमा जीवन मुक्ति दिन सक्नुहुन्छ। भन्छन् पनि जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। भन्छन् पनि जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। नाम एकको नै गायन गरिएको छ। सेकेन्डमा जीवन मुक्ति अर्थात् सुख शान्ति मिल्यो। मनुष्यले भन्छन् पनि शान्ति सुख र लामो आयु चाहिन्छ। मनुष्यलाई के चाहिएको छ? शान्ति सुख र लामो आयु चाहिन्छ भन्छन्। बचपनमा कोही मर्यो भने भन्छन् अकालमा मृत्यु आयो, पूरा आयु बिताएन। कोही बचपनमा बित्यो, शरीर छोड्यो भने के भन्ने चलन छ त?
अल्प आयुमै मर्यो हैन, पुरा उसले के गर्न सकेन, पुरा आयु भोग्न सकेन, छोटो आयु अथवा अकालमा मृत्यु भयो भन्ने चलन छ। त अहिले बाबाले जे जति गरेर जानुहुन्छ त्यसको नै गायन हुन्छ, सेकेन्डमा जीवन मुक्ति। त्यसो भए अवश्य पहिले जीवन बन्धमा हुन्छन्। जीवन बन्ध कलियुगको अन्त्य र जीवन मुक्त सतयुगको आदिलाई भनिन्छ। जीवन मुक्त कलियुगको अन्त्य र सत्यको आदिलाई भनिन्छ। भन्दछन् जनकले जस्तै घर गृहस्थमा रहेर जीवन मुक्तिलाई पाऊँ। जनकले जस्तै जीवन मुक्ति प्राप्त गर्नुको लागि जनकले जस्तै त्यही पुरुषार्थ त्यही तपस्या पनि त चाहियो नि। यतिकै जादु मन्त्रले गरेर त हुँदैन। जनकले के पुरुषार्थ गरेर राजकाज गरे, राजकाजलाई त त्यागेनन्, तर राजकाज गरेर पनि उनी हैन तपस्वी जीवन बनाउनको लागि सफल भए। ईश्वरमा मन लगाउनको लागि संसारमा रहेर सम्पूर्ण कारोबार गरेर हैन आफ्नो जिम्मेवारी सम्हालेर पनि हैन त्यसमा उनी निमित्त बनेर सम्हाल्न सफल भए हैन। त्यसबाट उनी अलग रहेर स्मृतिबाट अलग रहेर आफ्नो कारोबार निभाउन उनी के भए त सफल भए। त त्यो तपस्या त उनले गरे नि त, जसले गर्दाखेरि जीवन मुक्ति प्राप्त भए। त बाबा सम्झाउनुहुन्छ शब्द नै दुई छन्, राजयोग र ज्ञान। भारतको प्राचीन राजयोग त प्रसिद्ध छ। प्राचीन मतलब पहिला सुरुको, तर कहिले प्राचीन मतलब पहिला सुरुको, तर कहिले यो मनुष्यलाई थाहा छैन, किनकि कल्पको आयु लाखौं वर्ष भनिदिएका छन्। कल्पको आयु नै कति भनिदिए, कल्पको यो सृष्टिमा मनुष्य कति, बाबा भन्दै हुनुहुन्छ नि कति अन्धकार के, अन्धकारको पनि सीमा हुन्छ नि हैन। तर त्यो यति अन्धकार छ कि कहाँ 5000 वर्षको सृष्टि र बाबाले भन्नुहुन्छ सृष्टि नै 5000 वर्षको छ र मनुष्यले एउटा युगको आयु नै लाखौं वर्ष भनिदिए र यो सृष्टिको आयु त यति अरब वर्ष पुरानो रे। ल हेर्नुहोस्, जबकि बाबाले भन्दै हुनुहुन्छ यो सृष्टि त्यति अरबौं वर्षको त हुँदै होइन। होला, अरबौं वर्षको पनि हो सृष्टि, कसरी हो हैन, अरबौं खरबौं खरबौं खरब पनि हो नि, रिपिट घुम्दै गएपछि त कति वर्षको हो। तर यति नै वर्षको भनेर कसैले पनि भन्न सक्दैन। तर यसको एक चक्रको ड्युरेसन मात्रै 5000 वर्ष हो। जसरी एउटा घडीलाई एक पटक फन्को मार्नलाई 12 घण्टा लाग्छ भने जस्तै यो सृष्टिलाई एक पटक फन्को मार्नको लागि एउटा एक चक्र घुम्नको लागि 5000 वर्ष लाग्छ। त एक चक्रको अवधि 5000 वर्ष हो। जसरी यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्नको लागि सूर्य कति लाग्यो, 365 वर्ष लाग्यो, दिन लाग्यो। त 365 दिनपछि त्यही ऋतु, त्यही महिना, त्यही दिन सबै आउँछन् कि आउनन्? अनि जब त्यो 365 पछि त्यही ऋतु, त्यही महिना, त्यही दिन आउँछन्, त्यसले 5000 वर्षमा पनि त्यही युग, त्यही समय आउँछ फेरि 5000। यसमै पनि किन क्वेसन, त्यसमै नि क्वेसन गर न त फेरि। 365 दिनपछि ऋतुहरू चेन्ज हुन्छन् नि जस्ताको तस्तै, त्यसमा फेरि नो क्वेसन, मान्छेको क्वेसन नै हुँदैन, किनकि त्यो आँखाले देखिया छ। 5000 वर्षको कुरामा क्वेसनै क्वेसन छ, यो कसरी हुन सक्छ, यो कसरी हुन सक्छ, रिपिट कसरी हुन सक्छ। ए बाबा, रिपिट हुने यो सृष्टिको के हो, नियम हो। 5000 वर्षमा हरेक चक्रहरू, हरेक युगहरू के हुन्छन्, दोहोरिन्छन्। सत्य, त्रेता, द्वापर, कलियुग। अहिले कलियुग भएपछि फेरि यसपछि के हुन्छ त नि? ल के हुन्छ त? सधैँ यसरी नै यो दुनियाँ चल्ला त? केही त हुन्छ नि, परिवर्तन त हुन्छ नि। त कलियुग पछि फेरि के आउँछ भन्ने प्रश्नमा सतयुग आउँछ नि, आफ्नो समयमा आउँछ नि। त त्यो सतयुगमा जानलाई त यहाँ पुरुषार्थ गर्न पर्या छ के हैन? नत्र किन जसरी बाँचे भइहाल्थ्यो नि हैन। बाबाले भन्दै हुनुहुन्छ एक सृष्टिको आयु मतलब एक चक्रको आयु कति हो त? 5000 वर्ष। अब त्यही 5000 वर्षमा दोहोरिँदा कति पटक दोहोरियो, कतिवटा 5000 गए, कतिवटा 5000 गए, त जोड्दै जाने भने त खरबौं वर्षको त यसै पनि छ नि सृष्टि त। तर बाबाले के भन्दै हुनुहुन्छ, यसको आयु खरबौं वर्ष होइन कि हैन, यो सृष्टिको आयु त कति हो, 5000 वर्ष हो। तर 5000 वर्षपछि पुनः यहाँ रिपिटेसन मोडमा पुग्छ सृष्टि।
दोहोरिने क्रममा पुग्छ। कति क्लियर ज्ञान दिनुभएको छ बाबाले, तर मनुष्य आत्माहरूमा अब यो ज्ञान अझै पनि घुस्दैन, किनकि घोर अन्धकारमा छन्। घोर अन्धकारमा हुनुको कारणले गर्दा घोर निन्द्रामा सुतेकोलाई उज्यालो भन्छ भन्ने के थाहा, घाम लगाइसकेको के थाहा, अघि होइन। त्यही भएर बाबा भन्दै हुनुहुन्छ मनुष्य आत्माहरू अन्धकारमा छन्। त यो मुख्य कुरा नै हामीले बुझ्नुपर्ने होइन कुरा हो। मनुष्यलाई थाहै छैन, किनकि कल्पको आयु नै लाखौँ वर्ष भनिदिएका छन्। भारतको प्राचीन ज्ञान र योग त सबै चाहन्छन्, जसबाट बन्छ। अहिले त भारत धेरै दुखी छ। पहिला सूर्यवंशी राज्य थियो, अहिले छैन। फेरि त्यसलाई याद गर्छन्। त्यो राजयोग र ज्ञान कसले दिएको थियो यो थाहा छैन। ज्ञान कसले दियो, राजयोग कसले सिकायो, हैन? कुन भगवानले आएर भगवान त भगवान को भगवानले सिकायो? बाबा भन्दै हुनुहुन्छ यो डिटेलमा स्पष्ट थाहै छैन। नत्र बाबाबाट वर्षा लिन बच्चाहरूलाई कुनै पनि दुःख छैन। त राम्रोसित बुझ्यो भने त के दुःख छ र आएर ज्ञान सुन्ने वर्षा पाइहालिन्थ्यो। तर त्यो ज्ञान सुन्नै मनुष्यलाई गाह्रो किन हुन्छ भन्दा बाबा भन्दै हुनुहुन्छ निश्चय छैन, डिटेलमा ज्ञान छैन। बाबाको बन्यो अर्थात् वर्षाको लायक बन्यो। फेरि पनि माता पिता टिचरको शिक्षा मिल्छ। मुक्तिको पनि वर्षा चाहिन्छ, त्यसैले गुरु बनाउँछन्। तर जीवन मुक्ति त कसैले पनि दिन सक्दैन। जब जीवन बन्धको अन्त्य र जीवन मुक्तिको आदि हुन्छ, तब फेरि जीवन मुक्ति दिनेवाला आउनुहुन्छ। मनुष्यहरूले केवल सुनेका छन् सेकेन्डमा जीवन मुक्ति, अर्थात् सेकेन्डमा रावण राज्यबाट राम राज्य, पतित पावन। तर कसरी सेकेन्डमा भन्ने कुरा त सुनेका छन्। सेकेन्डमा रावण राज्यबाट राम राज्य हुन्छ, पतितबाट पावन बनिन्छ, मुक्ति जीवन मुक्ति प्राप्त गरिन्छ। तर कसरी प्राप्त गर्न सकिन्छ त? सेकेन्ड भनेको के हो? बाबा भन्दै हुनुहुन्छ त्यो जानेका छैनन्। बाबाले तिमी आत्माहरूसँग कुरा गर्नुहुन्छ। यो हो रुहानी शिक्षा जुन सुप्रिम रुहले दिनुहुन्छ। त्यहाँ त सबै मनुष्यले शास्त्र आदि पढ्छन्, भन्छन् फलानु महात्माले यो ज्ञान दिनुभयो। शास्त्र आदि पढ्छन्, शास्त्र सुन्छन्, त त्यहाँ के चलन हुन्छ? फलानु महात्माले यो ज्ञान दिनुभयो। यो हो प्राचीन राजयोग र ज्ञान जुन परमपिता परमात्माले दिनुभएको थियो 5000 वर्ष पहिला, जसबाट तिमी नै देवी देवता बनेका थियौ। यो ज्ञान कसले दिनुभएको थियो? 5000 वर्ष पहिला, जसबाट तिमी नै देवी देवता बनेका थियौ। परमपिता परमात्माले यो ज्ञान दिनुभएको थियो। अब प्राय लोप भएको छ। यदि लोप नहुने हो भने सुनाउने कसरी? लोप भयो तब त फेरि त्यसलाई परमात्माले आएर के गर्नु पर्यो, हैन? सुनाउनु पर्यो नि त। भगवानले दिएको ज्ञान लोप भयो। मनुष्यको दिएको ज्ञान त जति पनि छन् शास्त्र, चार वेद रे, 18 पुराण रे, 18 गीता रे, 18 महाभारत रे, भागवत रे, उपनिषद रे, यो रे त्यो रे, अनेक मनुष्यले दिएका ज्ञान त जति नै छन्। तर परमात्माले जो ज्ञान दिनुभयो त्यो ज्ञान लोप भयो। त्यसले गर्दा जुन लोप भयो त्यही ज्ञान फेरि मैले आएर सुनाउँछु। लोप नहुने हो भने सुनाउने कसरी? मनुष्य पतित नबन्ने हो भने पतित पावन बाबा कसरी आउने? त पतित बन्न 84 जन्म लिनुपर्ने हुन्छ। यसको पनि सारा विस्तार बाबाले सम्झाउनुहुन्छ। वर्ण पनि सम्झाउनुहुन्छ। ब्रह्मा छन् भने ब्रह्माका पिता पनि हुनुपर्छ। ब्रह्मा छन् भने ब्रह्माका को हुनुपर्छ? पिता पनि हुनुपर्छ। ब्रह्मा विष्णु शंकर यी तीनवटैका पिता को हुनुहुन्छ? को हुनुहुन्छ? ब्रह्मा विष्णु शंकर तीनवटैका पिता शिव हुनुहुन्छ। शिव माना ज्योति, शिव माना निराकार, शिव माना कल्याणकारी। बाबा भन्दै हुनुहुन्छ शिव नै सबै आत्माहरूका, यहाँसम्म कि ब्रह्मा विष्णु शंकर आदि त्रिदेवका पनि के हुनुहुन्छ? पिता हुनुहुन्छ। ब्रह्मा अहिले ब्रह्माद्वारा बसेर प्राचीन ज्ञान दिनुहुन्छ, जसबाट तिमी विष्णुपुरीको मालिक बन्छौ। ब्राह्मण सो देवता बन्छन्। ब्राह्मण धर्मका मनुष्यबाट तिमी नै देवी देवता धर्मका बनिरहेका छौ।
कुन धर्मको बनिरहेका छौ? ब्राह्मण धर्मबाट फेरि कहाँ जाँदैछौ? देवी देवता धर्मको बनिरहेका छौ। त्यसैले पहिले प्रजापिता ब्रह्मा चाहिन्छ। ब्राह्मण रच्नको लागि त फेरि को चाहियो? प्रजापिता ब्रह्मा चाहियो। कृष्णलाई त प्रजापिता भन्न सकिन्न। यो त सबै उल्टो कुरा बनाइदिएका छन्। कृष्णका यति रानीहरू बच्चा आदि थिए, यो भूल। कृष्णका यति रानीहरू थिए रे, यति बच्चा थिए रे, यो भूल। वास्तवमा बच्चाहरू हुन् ब्रह्माका, न कि कृष्णका। बच्चा त कसका हुन्? ब्रह्माका हुन्, न कि कृष्णका। ब्रह्मा नै कृष्ण बन्छन्। यस एक जन्मको उथल पाथलले मनुष्यहरूलाई अलमलमा पारिदिएको छ। यो संगम युगको जुन उथल पाथल छ, बाबाले आएर जुन कर्तव्य गर्नुहुन्छ, अनेक ब्रह्मा वत्सहरूलाई रच्नुहुन्छ, ज्ञान दिनुहुन्छ, नयाँ सतीकी दुनियाँको स्थापनाको कार्य गर्नुहुन्छ। कार्य त अहिले चल्छ नि, कर्तव्य त सारा अहिले भएको थियो नि। यो कर्तव्यको यादगारमा फेरि उनीहरूले अहिलेका कुरालाई कोही सतयुगमा लगिदिएका छन्, कोही द्वापरमा लगिदिएका छन्, हैन, कोही कहाँ लगिदिएका छन्। यो अहिले भएको कर्मको हैन प्रतीक नै बाबा भन्दै हुनुहुन्छ। कहाँ कतै अनेक प्रकारका कथा कहानीहरू बनाएर लगिदिएका छन्। त यो जन्मको उथल पाथलले मनुष्यलाई अलमलमा पारिदिएको छ। गीताका भगवान कृष्णलाई भनेर शिवलाई उडाइदिएका छन्। अब शिव बाबाले ब्रह्माको द्वारा गीता ज्ञान दिएर कृष्ण बन्ने हो भन्ने कुरा यति स्पष्ट कसरी बुझ्ने त नि? अनि कृष्णले गीता ज्ञान दिए भन्दैछ भन। त कृष्णको आत्मा जो कलियुगको अन्तमा ब्रह्माको रूपमा छ, उसको द्वारा गीता ज्ञान दिने हो नि। अब त्यो बीचको अहिले ब्रह्मा रूपलाई बिर्से अनि त्यो कृष्णले ज्ञान दियो भनेर भनिदिए हैन। अब गीताको भगवान कृष्ण जो आउने सतयुगी कृष्ण हुन्, ती कृष्णले ज्ञान दिए भन्ने लगाइदिएर भगवान गीताको भगवान कृष्णलाई भनेर अहिले शिव बाबाले ब्रह्मा बाबाको द्वारा जो ज्ञान दिनुभयो नि, त्यो सबै बिर्से, शिवलाई नै उडाइदिए भन्नुहुन्छ बाबा हैन। सबैले भन्छन् ब्रह्माका 3 मुख थिए, कति अल्मलिएका छन्। शिव रचयितालाई त एकदम गुम गरिदिएका छन्। रचयिता नै आएर बताउनुहुन्छ मैले कसरी देवी देवता धर्मको रचना गर्छु। यस्तो होइन, परमपिता परमात्माले सृष्टि कसरी रच्नुहुन्छ। परमपिता परमात्मालाई बोलाउँछन् नै, हे पतित पावन, हे पतित पावन, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस् हैन। हामी आएर हामीलाई के बनाउनुहोस्? पतितहरूलाई पावन बनाउनुहोस् भनेर फेरि पतित पावन परमात्मालाई बोलाउँछन्। दुनियाँलाई यो थाहा नै छैन, यस समयमा रावणको राज्य चलिरहेको छ। बसेर रावणका ठुला ठुला कथाहरू बनाएका छन्। यसलाई भनिन्छ भक्तिको रोचक कुरा र यो हो रुहानी कुरा। यस समयमा सबै सीता अथवा भक्तहरू रावणको कैदमा छन्। यति बेला छन् शोक वाटिकामा हैन। अब त्रेतामा कहाँ शोक वाटिका हुन्छ र? राम राज्य हुँदा रावण हुँदैन, रावण हुँदा राम हुँदैन। यो त सबै मनुष्य आत्माहरूको हैन कहिलेको कुरा हो, अहिलेको कुरा हो। अहिले राम रावण एकै ठाउँमा हुनुहुन्छ नि? अहिले राम रावण एकै ठाउँमा छ कि छैन? यता रावणको राज्य चलिरहेको छ, यता राम आएर आफ्नो कर्तव्य गरिरहनु भएको छ। रावणले यी बच्चाहरूलाई आफूतिर तान्छ, रामले फेरि यता आऊ बच्चे भन्नुहुन्छ हैन। रामले यता तान्ने, रावणले उता तान्ने। अनि कहिले रावणले जित्छ, कहिले फेरि यता रामले जित्नुहुन्छ हैन। अब यो राम रावणको जो द्वन्द्व युद्ध चलिरहेको छ, यो सूक्ष्म यो युद्ध चल्ला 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 अन्ततोगतवा जित त रामकै हुने हो हैन। यो अहिले संगम युगमा जो राम र रावण दुवै सँगै छन्। अहिले त्यही भित्र रावण छ, त्यही भित्र अहिले के छ? राम पनि छ। ज्ञान सुन्यो, रामको पक्षमा आयो, फेरि दुनियाँको कुरा सुन्न थाल्यो, फेरि रावणको पक्षमा गयो के हैन। त बाबा भन्दै हुनुहुन्छ त यो अहिलेको कुरा राम रावण एकै ठाउँमा भएको कुरा त्रेतामा लगिदिए, फेरि रामको रावणको राज्य थियो भनेर हैन। रावणले दुःख दियो, सीता हर्यो भनेर। त हर्न त हरिरहेछन् त, कतिलाई हर्यो? कतिको सुख चयन हरिरहेछ, कतिको शान्ति हरिरहेछ, कतिको पवित्रता हरिरहेको छ, कतिको जीवनको सम्पूर्ण सुख सम्पत्ति नै हरिरहेछ नि त रावणले। रावणले हरे छैन त? अहिले त हरि त रहेछ नि। त्यसैले यी सबै हरेको कुराहरूलाई बाबाले अहिले आएर ज्ञान दिएर फेरि सबैलाई आत्मा सीताहरूलाई मुक्त गर्दै हुनुहुन्छ।
त बाबा भन्दै हुनुहुन्छ अहिले सबै रावणको कैदमा छन्, रावण राज्यमा धेरै दुखी छन्, अब सबैलाई रावण राज्यबाट मुक्त गराउनु छ। अब बाबा आउनु भएको छ, भन्नुहुन्छ प्यारा बच्चाहरू तिम्रा 84 जन्म अब पुरा भए, अब फर्केर जानु छ, दुःख हर्ता सुख कर्ता आउनुहोस् भनेर मलाई नै बोलाएका थियौ। यो मेरो नै नाम हो, दुःख हर्ता सुख कर्ता त मेरो नै नाम हो। कलियुगमा हुन्छ घोर दुःख, सतयुगमा हुन्छ अपार सुख। फेरि तिमीलाई सुखको वर्षा दिलाउनको लागि फेरि पनि तिमीलाई राजयोग र ज्ञान सिकाइरहेको छु। भगवान वाचा सुखको वर्षा दिलाउनको लागि फेरि पनि मतलब हैन, कल्प पहिला जस्तै अहिले पनि राजयोग र ज्ञान सिकाइरहेको छु। शान्ति। बाबा भन्दै हुनुहुन्छ यो पुरानो दुनियाँ विनाश हुन्छ, मनुष्य त विनाशसँग धेरै डराउँछन्, सम्झिन्छन् यी आपसमा लडेनन् भने शान्ति हुनेछ। फेरि यतिका अनेक धर्ममा शान्ति कसरी हुन्छ? बाबा सम्झाउनुहुन्छ यी यतिका सबै धर्म जुन अहिले छन् ती पहिले थिएनन्। जब एउटै धर्म थियो त्यति बेला वास्तवमा सुख शान्तिको राज्य थियो। अहिले सबैले माग्छन् मनको शान्ति कसरी मिल्छ? अरे मन के चीज हो पहिले यसलाई त बुझ। मनको शान्ति कसरी हैन कसरी मिल्छ भनेर माग्छन्। बाबा भन्दै हुनुहुन्छ अरे मन के चीज हो पहिला यो त बुझ। आत्मा माने मन बुद्धि छ, मनुष्यको जिब्रोले बोल्छ, आँखाले देख्छ, टोटल मिलाएर भनिन्छ मनुष्य दुखी छ, जसलाई पनि बुझाउन धेरै सहज छ। बाबालाई याद गर्नुहोस् र वर्षालाई याद गर्नुहोस्। फेरि वृक्ष र ड्रामाको ज्ञान पनि दिनुपर्छ, जसको लागि यी चित्र बनेका छन्। केवल मनमना भव भन्नको लागि त चित्रको आवश्यकता छैन। चित्रहरूमा सम्झाउन घण्टौं लाग्छ। प्राचीन राजयोग भगवानले सिकाउनु भयो अनि रजाई मिल्यो। फेरि कुनै पनि मनुष्यले कहाँ राजयोग सिकाउँछ र? कुनै मनुष्यले कहाँ राजयोग सिकाउँछ र? सिकाए अहिलेसम्म कसैले राजयोग नै। बाबा र वर्षालाई याद गर्यो भने ठिक हो, तर यो कुरा कसैलाई पनि विस्तारमा नसम्झाएसम्म बुद्धि खुल्दैन। सम्झे त बुद्धि खुल्थ्यो, तर कोही त सम्झिनै चाहँदैन। कोही त फेरि यस्तो पनि हुन्छन् आत्माहरू बिचरा होइन। बाबा भन्दै हुनुहुन्छ कोही आत्मा त फेरि सम्झिनै चाहँदैन, तर राम्रोसित सम्झ्यो भने बुद्धिको ताला खुल्न पनि सक्छ, खुल्छ। सृष्टि चक्रलाई बुझ्न सकिँदैन। कसैले ड्रामा देखेर आउँछ भने उसको बुद्धिमा सुरुदेखि अन्त्यसम्म घुमिरहन्छ। फिल्म हेरेर आयो, 3 घण्टाको 2.5 घण्टाको फिल्म हेरेर आयो भने त्यो फिल्ममा हिरोले के एक्टिङ गर्यो, हिरोइनले के गर्यो, खलनायकले के गर्यो, नायकले के गर्यो, गुण्डाले के गर्यो, सुरुदेखि लिएर अन्त्यसम्म कहाँ कति बेला के भयो भन्ने कुरो उसको बुद्धिमा के हुन्छ? घुमिराखेको हुन्छ नि। त भन्दा त केवल यति नै भनिन्छ मैले ड्रामा देखेर आएँ। तिमी पनि भन्छौ मैले यस ड्रामालाई जान्दछु, तर विस्तारमा त धेरै हुन्छ। बाबाबाट सुख शान्तिको वर्षा मिल्छ। फेरि बुद्धिमा चक्र पनि छ। 84 को चक्र अवश्य घरिघरि याद गर्नुपर्छ। यो ज्ञान ब्राह्मणलाई नै मिल्छ, जसबाट फेरि देवता बन्छौ। ब्रह्मा सो विष्णु, फेरि विष्णु सो ब्रह्मा। तिमी जो देवी देवता थियौ, पुनर्जन्म लिँदा लिँदा बाबा स्मृति दिलाउँदै हुनुहुन्छ। ए देवताहरू सब आँखा बन्द नगर्नु, देवताहरू हैन, देवताहरू सब ध्यानमा नजान्नु अहिले हैन। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ। तिमी जो देवी देवता थियौ, पुनर्जन्म लिँदा लिँदा फेरि अहिले के गर्यौ? ब्राह्मण बन्यौ। फेरि अहिले ब्राह्मण बनेका छौ। हदको बाबाले त केवल उत्पत्ति पालना गर्छन्, विनाश त गर्दैनन्। हातको बाबाले हैन, हातको बाबाले पनि त विनाश त गर्न सक्दैनन् नि। भले रचना गर्छन्, पालना दिन्छन् आफ्नो सन्तानलाई, विनाश गर्छन् र? अन्त बेहदको बाबुले कहाँ विनाश गर्छ त फेरि? ऊ पनि त बेहदको पिता हो। त बेहदको पिताले रच्नुहुन्छ, पालना दिनुहुन्छ, तर विनाश गर्नुहुन्न। विनाशको लागि त दुनियाँमा जति आफै लड्दै मर्दै गरिरहेछन् नि, बाबाले किन विनाश गर्न पर्यो?
हैन? जति नि साधनहरू बनाएका छन् यी सबै विनाशकारी साधन त हुन् नि, हैन? आज सुख छ भोलि चाहिँ के छ, हैन? दुःख छ। अब राख्नको लागि थोरै बनाएछन् र युज गरिरहेका छन्। अझ हजारौंको मृत्यु भइरहेको छ, हजारौंलाई मान्छेलाई चाहिँ नि सबै एकैचोटि भइरहेको छ सबैको मृत्यु। बाबाले भन्नुहुन्छ नि होलसेलमा मृत्यु, हैन? होलसेलमै त भइरहेको छ। त विनाश भगवानले गराउने होइन, विनाश समय अनुसार सृष्टिमा जो मनुष्य आत्माहरूले अनेक प्रकारको विनाशकारी साधनहरू बनाएका छन् तिनीको द्वारा विनाश हुने। मनुष्यहरू आपसमा नै लडेर मर्ने हो। त बाबा भन्दै हुनुहुन्छ विनाश अर्थात् सारा पतित दुनिया नै रहँदैन, सारा रावण राज्यको नै विनाश हुनु छ, नत्र राम राज्य कसरी हुन सक्छ? त्यहाँ कहिल्यै रावणलाई जलाउँदैनन्। भक्ति मार्गको कुनै पनि कुरा ज्ञान मार्गमा हुँदैन। तिमीले सतयुग त्रेतामा प्रारब्ध भोग्छौ, त्यहाँ हुन्छ ज्ञानको प्रारब्ध। यसलाई भनिन्छ भक्तिको प्रारब्ध। अल्पकाल क्षणभङ्गुर सुख। पहिला अभक्ति अव्यभिचारी थियो, फेरि व्यभिचारी हुँदै हुँदै बिल्कुल दुखी बन्न पुग्छ। सद्गति दाता एक बाबा हुनुहुन्छ, यो त सम्झाउनु छ। बाबा र वर्षालाई याद गर, याद गर्यौ भने अनि स्वर्गको बादशाही मिल्यो, फेरि तिमी नर्कमा कसरी आयौ? याद गर्यो स्वर्गको बादशाही मिलेको थियो, फेरि नर्कमा कसरी आयौ? यो सबै कुरा बसेर सम्झाइन्छ। अब तिमीलाई सारा सृष्टिको आदि मध्य अन्त्यको बारेमा थाहा भएको छ, त्यसैले यस समयमा तिमी त्रिकालदर्शी बनिरहेका छौ। उनलाई तिमीले भन्छौ देवताहरू पनि त्रिकालदर्शी थिएनन् भन्ने छन्, त्यसो भए को थिए त? देवता पनि त्रिकालदर्शी थिएनन् भने त्यसो भए को थिए त त्रिकालदर्शी? को थिए त त्रिकालदर्शी? देवताहरूलाई तिनै कालको ज्ञान थियो कि थिएन? थिएन नि त। त्रिकालदर्शी को थिए त? सङ्गमयुगी ब्राह्मणहरू। बाबा भन्दै हुनुहुन्छ उनलाई तिमीले भन्छौ देवताहरू पनि त्रिकालदर्शी थिएनन् त भन्ने छन्, त्यसो भए को थिए त? किनकि सङ्गमयुगी ब्राह्मणलाई त कसैले पनि चिनेका छैनन्। देखाउँछन् जहाँ पनि सत्सङ्ग हुन्थ्यो त्यहाँ गएर हनुमान जुत्तामा बस्थे। अब यो कुरा महावीरको लागि नै किन भनियो? किनकि तिमी बच्चाहरूमा कुनै देह अभिमान त छैन। महावीरको लागि किन भनियो यो कुरा उदाहरण? किनकि यो हो निरङ्कारिताको गुण विशेषता, हैन? देह अभिमान हैन छैन। कहीँ पनि बस, बाबाको ज्ञान सुनाऊ, कहीँ पनि जाऊ, कुनै पनि स्थानमा बस, तर बाबाको सेवा चाहिँ गर्नु छ निरङ्कारी भएर। मानव सत्सङ्गमा कुनै यस्तो कुरा निस्कियो भने तिमीले भन्न सक्छौ प्राचीन सहज राजयोग र ज्ञानद्वारा सेकेन्डमा जीवन मुक्ति लिनु छ भने फलानाको पासमा जाऊ। सम्झाउने त धेरै बहादुर र निरङ्कारी हुनुपर्छ, अलिकति पनि देह अभिमान हुनु हुँदैन। कहीँ गएर बस्दा पनि समय मिल्यो भने बोल्नुपर्छ। कहीँ गएर बस्दा पनि समय मिल्यो भने के गर्नुपर्छ? न बाबाले बोल्नुपर्छ, बोल्नुपर्छ। बोल्ने वातावरण पनि बनाउनु पर्छ, होइन? अब फेरि म आफै बोल्छु भन्दै जान त भएन। समय मिल्यो भने बाबाले भन्नुहुन्छ के गर्नु पर्यो? फेरि त्यही अनुसारको ज्ञान सुनाउनु पर्यो। मजबुत छ भने भाषण आदि गर्ने छ। गृहस्थ व्यवहारमा रहेर कसरी सेकेन्डमा जीवन मुक्ति मिल्न सक्छ? परमपिता परमात्मा सिवाय त अरू कसैले जीवन मुक्ति दिन सक्दैन। क्लियर कुरा छ, सक्दैन, कसैले पनि सक्दैन, यो ग्यारेन्टी हो। भगवानको सिवाय परमात्मा शिव बाबाको बाहेक अरू कसैले पनि मुक्ति र जीवन मुक्तिको वर्षा दिन सक्दैन। यो कुरा महावीरले नै सम्झाउन सक्छन्। सुन्नुको लागि मनाइ छैन। गृहस्थ व्यवहारमा रहेर तिमी बच्चाहरूले धेरै सेवा गर्न सक्छौ। प्रवृत्तिमा रहने बाबाका बच्चाहरूलाई बाबाले विशेष भन्नुभएको छ, तिमी हनुमान हौ, हनुमान बनेर जाऊ, हैन? कहीँ पनि जाऊ, निरङ्कारितापूर्वक, हैन? कहीँ पनि स्थान मिल्छ बस, गुप्त वेशमा जाऊ, जुनसुकै ड्रेस लगाएर जाऊ, हैन? अनि त्यहाँ गएर फेरि के गर? बाबाको नाम, हैन? प्रत्यक्ष गर्ने सेवा गर। भन राजयोग सिक्नु छ भने ब्रह्मकुमारीहरूको पासमा जाऊ।
पछि गएर तिम्रो नाम प्रत्यक्ष हुनेछ, धेरै जसोको हुनेछ, अहिले त थोरै छौ, भगाए पनि तिमीहरू धेरैलाई भन्ने छन्, कृष्णले भगाए। अरे भगाउने त कुनै कुरा छैन, आफै भागेका अन किन भगाउने र? टिचरले कहिले पढाउनको लागि भगाउँछन् र? विद्यार्थीहरूलाई भगाउँछन् न टिचरले? सेवा गर्नेलाई त धेरै विचार सागर मन्थन गर्नुपर्छ र धेरै बहादुर बन्नुपर्छ। के पोइन्ट सुनाउने, कस्तो तरिकाले सुनाउने, कति सुनाउने, हैन? बाबा भन्दै हुनुहुन्छ सेवा गर्नेले धेरै विचार सागर मन्थन गर्नुपर्छ र बहादुर बन्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता-पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ, नमस्ते, नमस्ते बाबा, शुक्रिया बाबा। खै त शुक्रिया भन्न, यति राम्रो स्थान बाबाले दिनुभएको छ बस्नको लागि। भक्तिमा भए यता बस्न पाइन्छ? भक्ति मार्गमा बाबाले कति स्थान दिनुभयो, यता भएन। र यहाँ चाहिँ यति महँगो कार्पेट लागेछ, अनि त्यही माथि पनि फेरि कुर्सी छ कि छैन? कति बाबाले स्थान दिनुभएको छ, सुविधा दिनुभएको छ बसेर। शुक्रिया बाबा भन्नु परेन? शुक्रिया बाबा। सङ्गमीको एक जन्मको सुख त यही हो गरे। एकछिन पढ्नु, मुरली चलिरहेको छ अहिले, पढ्नु होइन? अच्छा है त, शुक्रिया बाबा हैन भन्नु पर्यो सबैले, है नि त? अच्छा, धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, सबै भक्तरूपी सीताहरूलाई रावणको कैदबाट छुटाउनु छ। सबै भक्तरूपी सीताहरूलाई रावणको कैदबाट छुटाउनु छ। कहाँ छ रावण? सेकेन्डमा मुक्ति, जीवन मुक्तिको बाटो देखाउनु छ। रावण कतिखेर, रावण चाहिँ नि हैन आइहाल्छ के, एकछिनमा आइहाल्छ रावण, होइन? आउँछ आउँदैन? सेकेन्डमा आउँछ, सेकेन्डमा जान्छ रावण। सबै भक्तरूपी सीताहरूलाई रावणको कैदबाट छुटाउनु छ। सेकेन्डमा मुक्ति, जीवन मुक्तिको बाटो देखाउनु छ। नम्बर 2, बाबा र वर्षालाई याद गर्नु छ। बाबालाई पनि याद गर्न पर्यो अनि वर्षालाई पनि याद गर्न पर्यो। बाबा र वर्षालाई याद गर्नु छ। देह अभिमान छोडेर महावीर बनेर सेवा गर्नु छ। सेवामा देह अभिमान आउन भएन। देह अभिमान छोडेर महावीर बनेर सेवा गर्नु छ। विचार सागर मन्थन गरेर सेवाका नयाँ नयाँ युक्तिहरू निकाल्नु छ, हैन? विचार सागर मन्थन गर्ने, चिन्तन गरेपछि नयाँ नयाँ ज्ञानको पोइन्टहरू बाबाले टचिङ गराउनुहुन्छ। चिन्तन गरेपछि नै मथेसी नै घिउ आउँछ नि त। घिउ कतिखेर आउँछ, हैन? मथेसी आउँछ। हलुवालाई पकायो भने मात्रै कराई छोड्छ, पकाउँदै नपकाए कहाँ छोड्छ र? त जति पाक्यो त्यसले कडाई छोड्दै जान्छ। कडाई छोडे हैन भने पाके हैन भन्ने कुरो बुझ्नु पर्यो, हैन? त त्यस्तै यो छोड्ने, चिन्तन गर्ने कुरा, मनन गर्ने कुराको लागि पनि जति मनमा विचार सागर मन्थन गरिराख्यो, चिन्तन गरिराख्यो, त्यति अरू नयाँ नयाँ कुराहरूको टचिङ हुँदै जान्छ। सबै कुरो अरूले बताइदिएर, अरूले भनिदिएर, प्रश्न गरेर, अर्काले उत्तर भनिदिएर मात्रै बुझिने होइन। ज्ञान भन्ने कुरा कस्तो छ भने सबै कुराको शब्दमा उत्तर छैन के। ज्ञान बाबाले यत्रो दिनुभएको छ, तर यो ज्ञानको कतिपय यस्तो कुराहरू छन् जो कि त्यसको शब्दले उत्तर दिन सकिँदैन, अनुभवले उत्तर पाउने हो, अध्ययनले उत्तर पाउने हो, हैन? चिन्तनले, आफूले चिन्तन गरेर उत्तर पाउने हो। अब उत्तर त भने पनि त्यो कुरो कसैले अहिले भर्खर उत्तर भन्दैला, तर बुझिँदैन, समझमा आउँदैन। त्यसकारणले आफ्नो गहन चिन्तन, आफ्नो गहन अध्ययन,
हैन चिन्तन मनन चिन्तन बाबा भन्नुहुन्छ नि विचार सागर के गर सागर मन्थन गर त्यो मन्थन गरेपछि अनि तिमीलाई घिउहरू प्राप्त हुँदै जान्छ अमृतहरू के हुन्छ प्राप्त हुँदै जान्छ त विचार सागर मन्थन गरेर सेवाका नयाँ नयाँ युक्तिहरू निकाल्नु पर्छ वरदान नथिङ न्यूको युक्तिद्वारा परिस्थितिमा मौजको अनुभव गर्ने सदा अचल अडोल भव नथिङ न्यूको युक्तिद्वारा नथिङ न्यू नयाँ केही नै हैन कल्प पहिला नै भएको अहिले पनि हैन भइरहेछ सबै जे चीज भइरहेछ सबै रिपिटेसन मोडमा हामी सबै पुरानै कुरा दोहोरिरहेको छ यहाँ नयाँ केही भइरहेको छैन त यो पक्का हुनु पर्यो हामीलाई त नथिङ न्यूको युक्तिद्वारा हर परिस्थितिमा मौजको अनुभव गर्ने सदा अचल अडोल भव विस्तारमा छ ब्राह्मण अर्थात् सदा मौजको स्थितिमा रहनेहरू दिलमा सदा स्वतः यही गीत बजिरहोस् वाह बाबा र वाह मेरो भाग्य हैन दिलमा सदा कुन गीत बजोस् वाह बाबा वाह मेरो भाग्य दुनियाँको कुनै पनि हलचलको परिस्थितिमा आश्चर्य होइन फुल स्टप आश्चर्यको मात्र कस्तो हुन्छ आश्चर्यको मात्र लगाउन भएन के गर्नु पर्यो फुल स्टप हैन जेसुकै होस् तर तिम्रो लागि नथिङ न्यू कुनै नयाँ कुरा होइन भित्रबाट यति अचल स्थिति होस् के किनमा मन नअल्मलियोस् के भयो किन भयो कसरी भयो यस्तो क्यों कि आमा बाबाले भन्नुहुन्छ मन नअल्मलियोस् तब भनिन्छ अचल अडोल आत्मा तब भनिन्छ अचल अडोल आत्मा स्लोगन वृत्तिमा शुभ भावना होस् शुभ कामना होस् अनि शुभ भाइब्रेसन फैलिरहन्छ हैन वृत्तिमा के हुनु पर्यो हुन्छ नि शुभ भावना जस्तो अगरबत्ती बलिरहन्छ नि त्यसले के गर्छ आफू बलेर सुगन्ध फैलाउँछ नि हैन फूल फुल्छ त्यसले फूलबाट त्यो दुर्गन्धबाट पनि हैन खादबाट पनि मल लिएर तत्त्व लिएर त्यसले सुगन्ध फैलाउँछ भने जस्तै त्यसले वातावरणलाई नै के गरिदिन्छ त सुगन्धित बनाइदिन्छ त हाम्रो वृत्तिमा पनि सधैँ त्यो शुभ भावना छ भने त्यही शुभ भावनाको सुगन्ध यो वातावरणमा फैलिएर वातावरण आनन्दित बन्छ हैन जो सुकैलाई पनि त्यो वातावरणमा आउँदाखेरि शान्तिको महसुस त हुन्छ आनन्दको महसुस त हुन्छ खुसीको महसुस त हुन्छ तर त्यो वृत्तिमा यदि शुभ भावना छैन सधैँभरि कसैको प्रति के घृणा छ राग छ द्वेष छ छल छ हैन मनमा अशुभ भावना छ हैन डर छ यस्ता कुराहरू नै छन् भने यसले नै फेरि वातावरणलाई पनि त्यस्तै खालको माहौल बनाइदिन्छ त्यही भएर भनिन्छ वृत्तिबाट नै भाइब्रेसन बन्छ हैन हाम्रो एटिट्युड हाम्रो वृत्ति हाम्रो थिंकिङबाट नै के बन्छ बाहिरको इन्भाइरोमेन्ट बनिरहेको हुन्छ वातावरण निर्माण भइरहेको हुन्छ त हामी के भइयो यो वातावरणको के भइयो क्रिएटर भइयो रचयिता हामी हो कस्तो वातावरण बनाउने त्यो हामीमा भर पर्छ त्यही भएर बाबाले भन्दै हुनुहुन्छ वृत्तिमा शुभ भावना होस् शुभ कामना होस् अनि शुभ भाइब्रेसन के हुन्छ फैलिरहन्छ चाहियो छ थोरै अनमोल ज्ञान रत्नहरू आजभोलि मुरलीमा यो पोइन्टहरू आइरहेको छ बडा स्पेशल पोइन्टहरू आइरहेको छ बाबाको वाक्य त हो नै तर बाबाको वाक्यलाई दादीहरूले सुनेर फेरि त्यसलाई मनन चिन्तन गरेर त्यसलाई अझ क्लियरिङ गरेर आफूले डायरीहरूमा जुन लेख्नुभयो हैन त्यो फेरि अहिले हाम्रो पासमा प्रिन्ट वेट भएर आइरहेको छ दादीहरूले गरेको मेहनत पनि हामीले फल्कान पाइरहेका छौँ हैन उहाँले डायरीहरूमा लेख्नुभयो हामीले यहाँ सुन्न पाइरहेछौँ हैन त यो अनमोल ज्ञान रत्नहरू दादीजीहरूको पुरानो डायरीबाट पहिलो पोइन्ट छ अब तिमीले दैवी गुण धारण गर्नु छ धैर्यताको गुणको धारणा पनि निश्चयबाट नै हुन्छ र साक्षीपनको अवस्थामा नै खुशी हुन्छ यस धारणाद्वारा नै परमात्मा आफै हजार कदम प्रख्यात हुनुहुन्छ
बाबा भन्नुहुन्छ, तिमी सूक्ष्ममा 2 कदम नजिक आयो भने मैले स्थूलमा अनेक कदम उठाएर सामुन्ने आउँछु। तिमी केवल सूक्ष्ममा 2 पाइला मात्रै हिम्मत गरेर अगाडि बढ, मैले फेरि स्थूलमै तिमीलाई अनेक पाइला उठाएर के गर्छु, सामुन्ने आउँछु तिम्रो मद्दत गर्नको लागि। ज्ञान हो नै स्व लक्ष्यमा स्थित रहनु। सो स्थितिमा स्वमा स्थित रहनाले नै परमात्मा स्वयं अगाडि आउनुहुन्छ। बाबाको यो महावाक्य याद गर। जब तिमी स्वमा स्थित रहन्छौ अनि बल्ल त्यहाँ म आउँछु। तर फेरि त्यहाँ अनेक तिमी परिस्थितिमा नै अल्मलिरहेका छौ भने त म त्यहाँ कसरी आउने? त्यही भएर के हुनु पर्यो? स्वस्थिति। बाबाको यो महावाक्य याद गर। जति दैवी गुण धारण गर्छौ त्यति नै एक अर्कालाई सुख दिनको लागि निमित्त बन्नेछौ। आज दिनु भोलि पाउनु। आज सर्भेन्ट बनेर दियौ भने भोलि मालिक बनेर राज्य गर्नेछौ। अहिले त वर्ल्ड सर्भेन्ट हो नि, अहिले नै मालिक बन्न खोज्ने होइन। अहिले त के बन्ने हो? सेवाधारी बन्ने, वर्ल्ड सर्भेन्ट। त अहिले वर्ल्ड सर्भेन्ट बनेर सबको सेवा गर, देऊ। फेरि तिमी नै फेरि के बन्छौ? भोलि गएर मालिक बन्छौ, विश्वको मालिक बनेर राज्य गर्छौ। 2 नम्बर, हरेकले स्वस्वरूपमा स्थित भएर आफ्नो रथलाई यानि यो शरीरलाई चलाउँदै जाऊ। जसरी यस रथलाई मैले बसाउँछु, मैले खुवाउँछु, मैले सुताउँछु, मैले यस मुखद्वारा कुरा गराउँछु। यस्तो अनुभव हुनु पर्यो कि यो रथलाई मैले नै बसाइरहेको छु, मैले उठाइरहेको छु, मैले खुवाइरहेको छु, मैले सुताइरहेको छु, यो मुखद्वारा कुरा गराइरहेको छु। यदि मैले मुखले कसैलाई दुःख दिन्छु भने मैले आफ्नै स्वस्वरूपको इन्सल्ट गरे जस्तै हो। अनि फेरि स्व सम्पूर्ण आत्माले भन्छ, मैले कसैलाई दुःख दिएँ भने मैले आफ्नै स्वरूपको के गरेँ? के गरेँ? सुन्नुभयो बाणी बाबाको? सुन्नु भएन? चिप्ले पोइन्ट हैन। मैले यदि कसैलाई दुःख दिएँ भने म आत्मा के हो? गयो ध्यान त भट्किहाल्यो। ध्यान भट्क्यो माना पोइन्ट पनि छुट्यो। म आत्मा सुख स्वरूप हो। त म आत्माको स्वरूप के हो? सुख स्वरूप। सुख मनपर्छ कि दुःख मनपर्छ? ल भन्नु त। सुख मनपर्छ नि त, त्यो सुख स्वरूप हो नि। त जब सुख स्वरूप आत्माले कसैलाई दुःख दिन्छ भने त आफ्नै स्वरूपको के भयो त? इन्सल्ट भयो हैन। मैले आफ्नै स्वरूपको के गरिरहेको छु? इन्सल्ट गरिरहेको छु। अनि फेरि स्व सम्पूर्ण आत्माले भन्छ, सम्पूर्ण आत्मा छ नि जो सुख स्वरूप आत्मा, त्यो सम्पूर्ण आत्माले भन्छ, हे जीव आत्मा तिमी प्रति अफसोस छ हैन। तिमी सुख स्वरूप भएर पनि के गरिरहेछौ? तिमीले अरूलाई दुःख दिइरहेको छौ, माना तिमीले आफ्नो स्वरूपको इन्सल्ट आफै गरिरहेको छौ। त तिमी प्रति अफसोस छ भन्छ अन्तरात्माले, आत्माले। यस्तो मानिस वा प्राणीमा शुद्ध आत्मा प्रवेश हुन्न। स्वशुद्ध आत्मा जहाँ हुन्छ त्यहाँ अफसोस हुँदैन। आफ्नो कर्मप्रति, आफ्नो व्यवहारप्रति शुद्ध आत्मालाई अफसोस हुँदैन, किनकि उसले कहिल्यै पनि कसैलाई दुःख दिन सक्दैन। दुःख दिए पो अफसोस हुने त? उसले त दुःख दिनै दिँदैन। मन वचन कर्म सम्बन्ध सम्पर्क सबैलाई उसले के गर्छ? सुख नै दिइरहेको हुन्छ भने बाबा भन्दै हुनुहुन्छ उसलाई के को अफसोस? उसलाई त स्वयंप्रति के हुन्छ? म सुखदाताको सन्तान हो, सुखदाताको बच्चा हुँ, सुखदेव हुँ हैन। त यो उसलाई शुद्ध नशा हुन्छ। त स्व शुद्ध आत्मा त सुख रूप हो नि। अनि यस्तो स्व निश्चय बुद्धि आत्माले त सदैव सुख दिन्छ। ऊ साक्षात मेरो स्वरूप हो र जसले आफूलाई स्व आत्मा निश्चय गरेर पनि अरूलाई दुःख दिन्छ, जसले आफूलाई स्व आत्मा निश्चय गरेर पनि अरूलाई दुःख दिन्छ, ऊ त केवल के होला? बाबा भन्दै हुनुहुन्छ साक्षात हैन मेरो स्वरूप हो। बाबाले भन्दै हुनुहुन्छ निश्चय बुद्धि आत्मा, शुद्ध आत्मा त साक्षात मेरो स्वरूप हो रे। कसले भने? बाबाले हैन। ज्ञानी तो आत्मा मलाई प्रिय छ,
तर योगी तो आत्मा त मेरै स्वरूप हो भनेर गीतामा पनि भगवानले भन्नुभयो भनेर हामीले सुन्छौँ, पढ्छौँ अथवा थाहा पाएका छौँ। त यस्तो शुद्ध जो आत्मा छ, निश्चय बुद्धि आत्मा छ, उसले सदैव अरूलाई सुख दिन्छ। ऊ साक्षात मेरो स्वरूप हो जसले आफूलाई आत्मा निश्चय गरेर अरूलाई पनि सुख दिन्छ। तर सो आत्मा निश्चय गरेर पनि जसले अरूलाई दुःख दिन्छ ऊ त केवल पण्डित कहलाउने मात्र हो। उसको असर अरूमा पर्न सक्दैन, उसको असर अरूमा पर्न सक्दैन। अच्छा, ओम शान्ति, ओम शान्ति। अच्छा, बाबाले सारमा आज भन्नुभयो, मिठे बच्चे तिमीले भक्तिको रोचक कुराको सट्टा सबैलाई रुहानी कुरा सुनाऊ। के सुनाऊ? सबैलाई रुहानी कुरा सुनाऊ। रावण राज्यबाट मुक्त गर्ने सेवा गर। रावण राज्यबाट मुक्त गर्ने सेवा गर, हैन? भक्तिको रोचक कुराको सट्टा सबैलाई के सुनाऊ? रुहानी कुरा सुनाऊ। अच्छा, ओम शान्ति।